मिति 2079 असार 24 देखि 26 गते सम्म भारतको राजधानी नयाँ दिल्लीमा हुने रिफाइन्डिङ द फ्युचर विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। संयुक्त राष्ट्र संघको आयोजनामा विषम 2079 असार 21 देखि 23 तथा 27 देखि 31 सम्म आयोजना हुने इकोसोक हाई लेभल फोरम 29 देखि 31 सम्म आयोजना हुने मिनिस्टेरियल सेगमेन्ट र साउन्डमा हुने हाई लेभल सेगमेन्टमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने। खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोग आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 59.6 बिलियन SDR सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने। नेपाल प्रहरीमा क्षमता विकास सहितको साइबर ब्युरो स्थापनाका लागि गणतन्त्र कोरियाबाट प्राप्त हुने अमेरिकी डलर 8 मिलियन अनुदान सहायता स्वीकार गर्ने। हरित ग्यास उत्सर्जन न्यूनीकरणको लागि खाना पकाउने आधुनिक दक्ष तथा जलवायु मैत्री स्वच्छ ऊर्जाको प्रवर्धनका लागि प्राप्त हुने अमेरिकी डलर 21.12 मिलियन अनुदान सहायता स्वीकार गर्ने। हरित तथा नवीकरणीय ऊर्जा प्रवर्धनका लागि युरोपियन युनियनबाट प्राप्त हुने युरो 4.5 मिलियन बराबरको आर्थिक प्राविधिक सहायता स्वीकार गर्ने। पहाडी क्षेत्रमा काष्ठफल तथा फलफुल आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। विभूषण समितिका सदस्यहरूमा रहनुभएका अन्य सदस्यहरू यथावत रहने गरी कलाकार श्री मदन दास श्रेष्ठको सट्टामा कला क्षेत्रबाट सङ्गीतकार श्री शम्भुजी बास्कोटालाई विभूषण समितिको सदस्य तोक्ने। नेपालको नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदबाट फिर्ता लिन स्वीकृत दिने। सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने। प्रत्येक वर्ष वैशाख 1 गते घर जग्गा लिखित रजिस्ट्रेसन दिवस मनाउनका लागि स्वीकृति प्रदान गर्ने। विभिन्न 23 जिल्लाका 223,330 गरिब परिवारको सूची स्वीकृत गर्ने। राष्ट्रिय बाल अधिकार परिषदको कार्यकारी निर्देशक पदको हालको बाल बालिका सम्बन्धी नियमावली 2078 नभएकोले कार्यकारी निर्देशक श्री मिलनराज धरेललाई पदमुक्त गर्ने र राष्ट्रिय बाल अधिकार परिषदको उपाध्यक्ष 3 जना सदस्यहरू एवं सदस्य सचिव नियुक्त गर्ने। बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयलाई चितवन जिल्लाको भरतपुर नगरपालिका वडा नम्बर 1 रामनगर स्थित सतनचुली सामुदायिक वनको कुल जम्मा 0.46 हेक्टर वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिन्छ।